नमस्कार सबैजनालाई मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँहरूलाई स्वागत छ। आज मैले BBS फर्स्ट इयर प्याटर्न फर कलेज राइटिङ भन्ने बुकबाट युनिट 8 मा रहेको कज एन्ड इफेक्ट च्याप्टरबाट द ब्ल्याक टेबल इज स्टिल देयर बाई लरेन्स ओटिस ग्रामको एस्से लिएर आएको छु। यो एस्से सुरु गर्नुभन्दा अगाडि यहाँ केही हिस्टोरिकल ब्याकग्राउन्डहरु ऐतिहासिक पृष्ठभूमिहरु बुझ्न जरुरी हुनेछ भन्ने मलाई लाग्छ। त्यसैले पनि तपाईहरुलाई यहाँ यो एस्से सुरु गर्नुभन्दा अगाडि थोरै एउटा हिस्टोरिकल ब्याकग्राउन्ड ऐतिहासिक पृष्ठभूमिको बारेमा म छलफल गर्न चाहन्छु र यो एस्से पढ्नुभन्दा अगाडि हिस्टोरिकल ब्याकग्राउन्ड बुझियो भने बल्ल एस्सेलाई सजिलोसँग बुझ्न सकिन्छ। यदि यो हिस्टोरिकल ब्याकग्राउन्ड बुझिएन भने एस्सेलाई बुझ्न अलिक कठिन पर्नेछ भन्ने मलाई लागेको हुनाले पनि मैले आज यो हिस्टोरिकल ब्याकग्राउन्डको बारेमा छलफल गर्न लागेको। ल यो ऐतिहासिक पृष्ठभूमि एकछिन हेरौँ साथीहरु। Since 1950, the US government had strongly supported integration of public schools. For example, the Supreme Court in 1953 found segregation of public schools unconstitutional. The Civil Rights Act of 1964 required public school system to implement integration program. Because of these policies, from mid-1960s to 1972, the number of African American students attending desegregated schools jumped from 12% to 44%. यो छ। यसलाई अब नेपालीमा ट्रान्सलेसन गर्दा ऐतिहासिक पृष्ठभूमि सन् 1950 देखि अमेरिकी सरकारले सार्वजनिक विद्यालयहरूको एकता प्रक्रियालाई जोडतोडका साथ लागू गर्ने तथा समर्थन गर्ने नीति अगाडि बढायो। सार्वजनिक विद्यालयको एकता प्रक्रिया भनेको अमेरिकामा रहेका काला जाति, अन्य जातीय अल्पसंख्यकका बच्चाहरू र गोरा जातिको बच्चाहरू अलग-अलग विद्यालयमा नपढी एउटै विद्यालयमा पढ्ने योजना हो। अमेरिकी सर्वोच्च अदालतले 1953 मा काला र गोरा जातिको बच्चाहरूको लागि अलग-अलग विद्यालय बनाउनु गैर कानुनी हुने घोषणा गर्यो भने नागरिक अधिकार ऐन 1964 ले पनि सार्वजनिक विद्यालयहरूले एकता प्रक्रियाले लागू गर्नुपर्ने बाध्यकारी बनायो। यो नीतिले गर्दा सन् 1960 को मध्य दशकदेखि 1972 सम्म अफ्रिकन अमेरिकन वा काला जातिको बच्चाहरू विभेद नगरिएको विद्यालयमा जाने प्रतिशत 12 बाट बढेर 44% पुग्यो। यसमा हामीले थोरै बुझ्नुपर्ने कुरा के हो भन्दा 1950 सम्म त अमेरिकामा काला जाति र गोरा जाति नै भनेर ठूलो विभेद थियो। जब 1950 बाट उनीहरुको नागरिक आन्दोलनहरु सुरु भयो, त्यो आन्दोलन सुरु भएर आन्दोलन सफल भइसकेपछि अब के गर्नु हुँदैन, काला जातिको लागि अलग्गै विद्यालय र गोरा जातिको लागि अलग्गै विद्यालय बनाउनु हुँदैन, काला जाति र गोरा जाति एकै ठाउँमा पढ्नु पर्छ भनेर एउटा नीति ल्यायो। त्यसलाई हामीले इन्टिग्रेसन प्रोग्राम भनेर बुझ्छौं। र इन्टिग्रेसन प्रोग्राम आइसकेपछि सर्वोच्च अदालतले समेत 1953 पछि के भन्यो, काला जातिको लागि पढ्ने अलग स्कुल र गोरा जातिले पढ्ने अलग स्कुल बनाएर यसरी सेग्रिगेट गर्नु अथवा यसरी विभेद गर्नु भनेको गैर कानुनी हो भनेर घोषणा गर्यो। अर्को कुरा चाहिँ सिभिल राइट एक्ट अथवा नागरिक अधिकार कानून र 1964 ले पनि के भन्यो भन्दा प्रत्येक विद्यालय, प्रत्येक सार्वजनिक विद्यालयहरू, प्रत्येक सरकारी विद्यालयहरू अब के हुनुपर्छ, इन्टिग्रेसन प्रोग्राममा जानुपर्छ। इन्टिग्रेसन भनेको एकता प्रक्रियामा जानुपर्छ, काला जाति र गोरा जाति एकै ठाउँमा बसेर पढ्ने वातावरण बनाउनु पर्छ भनेर यस्तो नीतिहरू लियो। यो नीतिले लिइसकेपछि यो नीतिको सकारात्मक प्रभाव के पर्यो भन्दा 1960 देखि 1972 सम्ममा अफ्रिकन अमेरिकन भनेको त्यहाँका काला जातिका केटाकेटीहरू अथवा मिक्स रेसको काला बच्चा-बच्चीहरू चाहिँ अब यो डिसेग्रिगेटेड स्कुल अथवा एकता भएको स्कुलमा पढ्ने चाहिँ पहिला 12% थियो भने पछि चाहिँ 44% मा जम्प भयो। यो चाहिँ के भयो, काला जाति र गोरा जाति एकै ठाउँमा बसेर पढ्न थाले। त्यसपछि by 1990s, however, this had begun to change as the Supreme Court began to lift desegregation order. A study published in 2003 showed that 2/3 of African American students attend school that are predominantly minority and more than 50% attend school that are 99 to 100% minority. Finally, the writer draws the conclusion that when students are given the choice, self-segregation seems to be the norm. अब तर 1990 को दशकदेखि यो दृश्यमा परिवर्तन आउन थाल्यो किनकि सर्वोच्च अदालतले डिसेग्रिगेसन आदेश हटायो। 2003 मा प्रकाशित एक अध्ययनले देखाएको छ कि 2/3 अफ्रिकी अमेरिकी विद्यार्थीहरू मुख्य रूपमा अल्पसंख्यकहरू पढ्ने स्कुलमा पढ्छन् र 15% भन्दा बढी बच्चाहरू त्यस्तो स्कुलमा पढ्छन् जो 99 देखि 100% अल्पसंख्यक हुन्। अन्त्यमा लेखकले निष्कर्ष निकाल्छन् कि जब विद्यार्थीहरूलाई रोज्ने अवसर दिन्छ, आफै छुट्टिनु वा अलग हुनु एक चलन वा प्रथा नै हो भनेर निष्कर्ष निकाल्छ। यसमा के भयो भन्दा पहिला 1953 सालमा चाहिँ सुप्रिम कोर्टले
इन्टिग्रेसन गर्नै पर्छ भनेर भने। त्यसपछि 1990 मा आएपछि यो इन्टिग्रेसन भन्ने बाध्यता छैन अब चाहिँ भनेर त्यो बाध्यकारी नियम चाहिँ सर्वोच्च अदालतले हटाइदियो। सर्वोच्च अदालतले हटाउनु बित्तिकै के भयो भन्दाखेरि काला जातिको बच्चाहरू काला जातिको बच्चाहरू चाहिँ काला जातिकै बच्चाहरू धेरै भएको स्कुलमा जान थाले के, किनभने उनीहरू अलग हुन मन लाग्यो। पहिला त नियमले बाध्य बनाएको भएर काला जातिको बच्चाहरू पनि गोरा जातिको बच्चाहरू पढ्ने विद्यालयमा जान थाले। तर बाध्यकारी नियम नहुँदाखेरि जब यो सेग्रिगेसनलाई चाहिँ नि डिसेग्रिगेसनलाई कम्पलसरी गर्नुपर्छ अथवा इन्टिग्रेसनलाई कम्पलसरी गर्नुपर्छ भन्ने अर्डरलाई सुप्रिम कोर्टले हटाइदिइसकेपछि फेरि के भयो, दृश्यमा चेन्ज आउन थाल्यो। के चेन्ज आउन थाल्यो भन्दा 2/3 बच्चाहरू अफ्रिकन अमेरिकनका बच्चाहरू चाहिँ कहाँ जान्छन्, जुन स्कुलमा धेरै अफ्रिकन अमेरिकन बच्चाहरू छन् त्यही स्कुलमा जान्छन्। अथवा 15% जति बच्चाहरू चाहिँ कहाँ गएको देखियो भन्दा जुन स्कुल 99 देखि 100% सम्म 99 देखि 100% सम्म चाहिँ के भन्दा काला जाति मात्र पढ्ने अथवा माइनोरिटी मात्र पढ्ने स्कुलमा मात्रै जान थाले। र यसरी पहिला सुरु इन्टिग्रेसन प्रोग्राम आयो, त्यसपछि फेरि इन्टिग्रेसन कम्पलसरी छैन भन्दाखेरि बच्चाहरू आफै छुटिन थाले। यसरी छुटिएपछि यो लेखकले के भन्छ भन्दा यसरी छुट्टिनु भनेको के हो त, एउटा नर्म हो, एउटा चलन जस्तै हो। जो बच्चाहरू आफ्नो आफ्नो समूहसँग मिल्छन्, आफ्नो कलर, आफ्नो भाषा, आफ्नो संस्कृति मिल्ने समूहसँग नै हामी के बनाउँछौँ, समूह बनाउँछौँ। यसले गर्दा अलग्गै सेग्रिगेसन भयो जस्तो देखिन्छ। वास्तवमा यो त्यस्तो होइन। हामी अलग अलग किन हुन्छौँ भन्दा हामी कोसँग ग्रुप भएर बस्छौँ भन्दा आफ्नो विचार, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति र रीतिरिवाज मिल्ने मान्छेसँग नै के भएर बस्छौँ, हामी अलग भएर बस्छौँ। त्यही भएर जब बच्चाहरूलाई चोइस दिन्छ नि, चोइस दिएपछि सेल्फ सेग्रिगेसन भनेको के हो, एउटा नर्म हो, मान्छन्, यो प्रथा नै हो। आफूले आफूलाई सेग्रिगेट गर्छन् जता पनि, जुनसुकै समाजमा पनि मान्छे अलग अलग भएर हिँड्छन्, आफ्नो विचार मिल्ने समूहसँग अलग्गै समूह बनाएर हिँड्छन्। यसबाट सेग्रिगेसन देखिन्छ। तर यो सेग्रिगेसनलाई के गर्न सकिन्न, रोक्न चाहिँ सकिँदैन, किनभने यो चलनै हो एउटा। अलग्गै भएर अथवा आफ्नो समूहसँग मिल्ने अथवा विचार मिल्ने समूहसँग अलग बसेर अलग बस्नु, अलग भएर हिँड्नु, एउटा ग्रुप बनाउनु चाहिँ के हो त, चलन नै हो। त्यही भएर यो इन्टिग्रेसनलाई जबरजस्ती लाद्न सकिँदैन भन्ने निष्कर्ष निकाल्छ। अब यो हिस्टोरिकल ब्याकग्राउन्डले दिमागमा राख्नु भएपछि बल्ल अब यसै बुझिन्छ। अब आउनुहोस् यसैतिर जाउँ हामी। समरीमा, एटर्नी एन्ड प्रोफेसर अफ्रिकन अमेरिकन राइटर लरेन्स ओटिस ग्राम has written this article. He says that when he visited his old junior high school after 14 years, he saw something that he never expected to see again. Something that was a source of fear and dread for 3 hours each school morning in his early adolescence, the black lunch table in the cafeteria. अब यसमा के भन्छ, यस निबन्ध पेसालेको वकिल तथा कलेज प्राध्यापक लरेन्स ओटिस ग्राहमले लेखेका हुन्। उनले यस निबन्धमा आफू 14 वर्षपछि आफू पढेको विद्यालयमा जाँदा उनले कालो रङको खाना खाने टेबल अझै पनि उक्त विद्यालयमा देख्दा आफू छक्क परेको कुरा गर्छन् र भन्छन् ती कालो रङको टेबलहरू आफू उक्त विद्यालयमा पढ्ने बेला डर र त्रासको मुहान थियो। अब यो लरेन्स ओटिस ग्राहम चाहिँ अफ्रिकन अमेरिकन मान्छे हो, कालो जातिको मान्छे नै हो, तर ऊ स्कुल पढ्ने बेलामा चाहिँ इन्टिग्रेसन प्रोग्राम थियो। अघि नै हामीले हिस्टोरिकल ब्याकग्राउन्डमा छलफल गरेको इन्टिग्रेसन प्रोग्राम चलिरहेको थियो। इन्टिग्रेसन प्रोग्राम चलेको भएर ऊ चाहिँ कहाँ गयो, व्हाइटहरू पढ्ने स्कुलमा गए, काला जाति र गोरा जाति मिसाएर पढ्ने व्हाइट स्कुलमा गए। तर त्यो विद्यालयमा के थियो भन्दा काला जातिको लागि अलग्गै टेबल हैन, इटालियन बोयहरूको लागि अलग्गै टेबल अथवा आफ्नो आफ्नो समूहको टेबल अलग अलग राखिएको थियो के। गोरा जाति बसेर खाने टेबल अलग्गै, काला जातिका केटाकेटी बसेर खाने टेबल अलग्गै, यस्तो यस्तो समूहको टेबलहरू थियो। र ती मध्येको एउटा टेबल थियो अल ब्ल्याक लन्च टेबल। यहाँ एउटा उसको नाम दिएको छ, त्यो टेबलको नाम द अल ब्ल्याक लन्च टेबल, कालो रङको लन्च टेबल थियो। र त्यो लन्च टेबल आफू 14 वर्षपछि पनि त्यही विद्यालयमा पुग्दाखेरि फेरि त्यो टेबल त्यहीँको त्यहीँ छ, अहिलेसम्म पनि हटाएको छैन। त्यो नहटाएको देख्दाखेरि ऊ चाहिँ दङ्ग पर्छ, छक्क पर्छ, किन हटाएको छैन अहिलेसम्म, यसको मतलब त्यो इन्टिग्रेसन प्रोग्राम सफल भएको छैन हाम्रो भनेर पनि एकचोटि प्रश्न सोध्छ आफूले आफूलाई। र उसलाई के लाग्छ भन्दा ऊ विद्यालय पढ्ने बेलामा, त्यो जुनियर हाई स्कुल पढ्ने बेलामा चाहिँ त्यो ब्ल्याक टेबल द अल ब्ल्याक लन्च टेबल वाज सोर्स अफ फियर एन्ड ड्रेड। उसलाई चाहिँ नि त्यो ब्ल्याक टेबल लन्च टेबल देख्ने बित्तिकै डर लाग्थ्यो। त्यो देखेर ऊ तर्सिने काम गर्थ्यो। त्यो चाहिँ क्याफेटेरियामा राखेको थियो, क्याफेटेरिया भनेको चमेना गृहमा राखिएको थियो। त्यो देख्ने बित्तिकै उसलाई डर लाग्थ्यो त्यति बेला चाहिँ। When the writer was a student in junior high school, he never sat on such all-black table. He was afraid to sit on such segregated table, thinking that he would lose his white friends. He would be called a racist and anti-white. So no matter what mood he was in, no matter who he walked in with, he never sat on the black table.
जब लेखक उक्त जुनियर हाई स्कुलको विद्यार्थी थिए उनी कहिल्यै पनि उक्त कालो टेबलमा बसेनन्। यसरी छुट्टाइएको टेबलमा बस्न उनलाई डर लाग्थ्यो अथवा मन लाग्थेन, किनकि उनी आफ्ना गोरा साथीहरू नगुमोस् भन्ने चाहन्थे। त्यो कालो टेबलमा गोरा साथीहरूसँग छुट्टिएर बस्दा नस्लवादीको आरोप लाग्न सक्छ भनेर डराउँथ्यो। त्यसैले उनको मुड जे जस्तो भए पनि वा अरू बेला जोसुकैसँग हिँडे पनि अन्त्यमा उनी आफ्नो गोरा साथीहरू छोडेर अलग्गै कहिल्यै पनि त्यो कालो टेबलमा गएर बसेनन् र खाना पनि खाएनन्। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा त्यो ग्राम बेल यो राइटर चाहिँ त्यो जुनियर हाई स्कुल पढ्ने बेलामा त्यहाँ चाहिँ क्याफेटेरियामा अथवा चमेना गृहमा अथवा क्यान्टिनमा चाहिँ टेबलहरू टन्नै राखिएको थियो। कुनै कुनै टेबलमा व्हाइट केटाहरू बस्थे, कुनै कुनै टेबलमा ब्ल्याक केटाहरू बस्थे, कुनै कुनै टेबलमा चाहिँ अरू समूहका केटाहरू बस्थे। ऊ चाहिँ जहिले पनि कोसँगै बस्यो भन्दा आफ्नो व्हाइट साथीहरूसँगै हिँड्यो र व्हाइट साथीहरू बस्ने टेबलमा नै बस्यो। ऊ किन त्यसरी बस्थ्यो भन्दा यदि ऊ व्हाइट साथीहरूलाई छोडेर ब्ल्याक टेबलमा बस्यो भने उसलाई के डर लाग्थ्यो, मेरो व्हाइट साथीहरूले मलाई छोडिदिन्छन्, म एक्लै हुन्छ भन्ने डर लाग्थ्यो उसलाई त्यति बेला। यदि त्यो ब्ल्याक टेबलमा गएर अलग्गै बस्यो भने उसलाई के आरोप लाग्न सक्थ्यो, यो त समाजमा इन्टिग्रेसन प्रोग्राम अथवा एकता प्रक्रियाको विरोधी रहेछ, अथवा एउटा जातिवादी सोच राख्ने मान्छे रहेछ, अथवा नस्लवादी चिन्तन राख्ने मान्छे रहेछ, अथवा एन्टी व्हाइटको चाहिँ विरोधी रहेछ भन्ने सोचाइ अरूले राख्न सक्थ्यो उसलाई। त्यो डरले गर्दा ऊ कहिल्यै पनि कहाँ गएर बसेन, त्यो क्याफेटेरियामा भएको कालो टेबलमा गएर बसेन। जस्तो सुकै मुडमा भए पनि अरू बेलामा जोसुकैसँग बसे पनि खाना खाने बेलामा चाहिँ जहिले पनि त्यो व्हाइट साथीहरूसँगै गए र व्हाइट साथीहरूसँग बसेर खाए। त्यो कालो टेबलमा बसेर कहिले पनि खाएन। उसलाई के डर लाग्थ्यो भन्दा ऊ त्यो ब्ल्याक टेबलमा गएर बस्ने बित्तिकै मैले मेरो व्हाइट साथीहरू गुमाउनु पर्छ कि भनेर पनि डर लाग्थ्यो उसलाई। यदि त्यो ब्ल्याक टेबलमा गएर बस्दा यो त इन्टिग्रेसन प्रोग्रामको के रहेछ, विरोधी रहेछ भनेर पनि आरोप लगाउन सक्थ्यो भनेर डर लाग्थ्यो उसलाई। ऱ्यासिस्ट भनेर जातिवादी अथवा नस्लवादी चिन्तन राख्ने मान्छे रहेछ भनेर आरोप लगाउँछ कि भनेर डर पनि लाग्थ्यो उसलाई। अथवा उसलाई एन्टी व्हाइट भन्छ कि भन्ने डर लाग्थ्यो अरे। व्हाइटको विरोधी, गोरा जातिको विरोधी मान्छे रहेछ, त्यही भएर यो त कालो टेबलमा गएर बस्यो सरासर भन्ने आरोप आउँछ भन्ने डरले पनि ऊ कहिल्यै पनि के गरेन, त्यो कालो टेबलमा गएर बसेन। त्यही भएर जस्तो सुकै उसको मुड भए पनि अथवा ऊ अरू बेलामा जुनसुकैसँग हिँडे पनि खाना खाने बेलामा कन्तीमा पनि कोसँग गएर बसे, आफ्नै गोरा साथीहरूसँग गएर बसे र गोरा साथीहरू बस्ने टेबलमै बसेर खाना खाए भन्छ यसमा चाहिँ। अब इन द बिगिनिङ, सुरुमा he used to believe that the only black kids were the reason why other kids don't mix more. Self-segregation of black kids was the only cause of whites' bigotry or biasness. But he was wrong to think so. For the black kids, it was his misconception. He carried this misconception even after his white friend asked him not to visit his bar. Is his presence अथवा black boy would make white people feel uncomfortable, or when the white parents pulled their kids from pool after he visited the swimming pool, he blamed only black kids for being barrier to integration. यसमा सुरुमा उनी काला जातिकै बच्चाहरूको कारण उनीहरूसँग अरू बच्चा त्यति हेलमेल गर्न चाहँदैनन् भन्ने ठान्दथे। काला जातिका बच्चाहरूले आफैलाई अरूबाट अलग राख्नाले गोरा जातिका बच्चाहरूले विभेद गर्ने वा गोरा बच्चाहरू उनीप्रति कट्टर हुन्छन् भन्ने सोच्दथे। तर काला जातिको बच्चाहरूको बारेमा त्यस्तो सोच्नु उनको गल्ती थियो। यो उनको धारणा थियो, गलत धारणा थियो। उनका गोरा साथीहरूले उनलाई आफ्नो बारमा वा रेस्टुरेन्टमा नआऊ, कालो मान्छे देख्दा गोराहरू अप्ठ्यारा मान्छन् भन्दा समेत, र लेखक आफू स्विमिङ पुलमा जाँदा गोरा बाबाआमाले आफ्नो बच्चाहरू पुलबाट बाहिर निकाल्दा समेत पनि उनी काला जातिको बच्चाहरू नै दोषी देख्थे। काला र गोरा जातिको एकता प्रक्रियामा काला जातिहरूलाई मुख्य बाधाको रूपमा बुझ्दथे। अब सुरुमा लेखकले के गरे भन्दा क्याफेटेरियामा कालो टेबल देखे, कतिपय काला केटाकेटीहरू कालो टेबलमा गएर अलग्गै बसेर पनि खाए होलान्। त्यो देख्दाखेरि यो राइटरले के सोच्थे भन्दा यो एकता प्रक्रिया इन्टिग्रेसन प्रोग्राम असफल हुनुमा अथवा काला जातिले हेपिनुको कारणमा काला जातिकै केटाकेटीहरूको कारण चाहिँ मुख्य कारण हो, व्यवहार मुख्य कारण हो भन्ने ठान्दथे। किनभने काला जातिको बच्चाहरू कहिले पनि गोरा जातिसँग मिसिएर हिँड्दैन, म जस्तो मिसिएर हिँड्नु पर्यो नि भन्ने उसलाई लाग्थ्यो अरे। त्यही भएर काला जातिको बच्चाहरू नि खत्तम छन्। काला जातिको बच्चाहरू खत्तम हुनेको कारणले गर्दा गोरा जातिले काला जातिलाई हेप्छन्, दबाउँछन् भन्ने सोच्दथे अरे। तर उसको यो के थियो, गलत धारणा थियो। उसले धेरै समयपछि मात्रै बुझ्यो, गलत धारणा थियो, धेरै पछि बुझ्यो। अझ तर कहिलेसम्म बुझेन भन्दा ऊ त गोरा साथीहरूसँग हिँड्थे। गोरा साथीले उसलाई के भन्थे भन्दा तिमी
हाम्रो घर हाम्रो बारमा नआऊ, हाम्रो रेस्टुरेन्टमा नआऊ, किनभने तिमी जस्तो कालो मान्छेलाई देख्दाखेरि अरू गोरा मान्छेहरूलाई अप्ठ्यारो लाग्छ, गोरा मान्छेहरू डराउँछन् भनेर भन्थे अरे उसको गोरा साथीहरूले। त्यति भन्दा पनि उसले चाहिँ के गरेन, ए गोरा जातिले त मलाई हेप्दो रहेछ भन्ने पनि बुझेनन् त्यति बेलासम्म। र अर्को कुरा चाहिँ कहिलेकाहीँ ऊ स्विमिङ पुलमा स्विमिङ गर्न जान्थे अरे। स्विमिङ पुलमा स्विमिङ गर्न गएको बेलामा जब कालो केटा, ऊ त यो लेखक त कालो केटा हो, कालो केटा स्विमिङ गर्न आउने बेलामा स्विमिङ गरिरहेको गोरा बच्चाहरूलाई चाहिँ बाबाआमाले पुलबाट बाहिर निकाल्थ्यो अरे के, काला जातिसँगै पौडी नखेल भनेर आफ्नो बच्चाहरूलाई बाहिर निकाल्ने काम गर्थ्यो। त्यति गर्दासम्म पनि उसले के बुझेको छैन भन्दा गोरा जातिले मलाई हेप्छन्, गोरा जातिले कालालाई हेप्छन् भन्ने बुझेको छैन। बरु कसलाई आरोप लगाउँछ उसले, काला जातिकै केटाकेटीहरूलाई आरोप लगाउँछ। काला जातिकै केटाकेटीहरू कहिले पनि मिसिन चाहँदैन, गोरा जातिसँग उनीहरू घुलमिल हुन चाहँदैन। त्यही भएर पो हाम्रो इन्टिग्रेसन प्रोग्राम के भएको छैन, सफल भएको छैन। यो एकता प्रक्रियालाई असफल बनाउने मुख्य तत्त्व भनेको के हो त, यो काला जातिकै केटाकेटी हो भनेर त्यति बेलासम्म सोच्ने गर्दथे। तर उसले अहिले के रियलाइज गर्छ भन्दा मैले काला जातिको बारेमा त्यस्तो सोच्नु चाहिँ मेरो के हो, गलत धारणा थियो, मिसकन्सेप्सन थियो, त्यस्तो सोच्नु हुन्थेन मैले। वास्तवमा यो इन्टिग्रेसनको ब्यारियर के होइन, काला जातिका केटाकेटीहरू पनि होइन अथवा गोरा जातिको केटाकेटी पनि होइन, इन्टिग्रेसन हुने र नहुने भन्ने कुरा फरक पार्ट हो भनेर अहिले बल्ल उसले बुझे। त्यसपछि बट लेटर अन ही रियलाइज द्याट ही वाज रङ टु ब्लेम ब्ल्याक किड्स। There were not only black table but lots of other tables like an Italian table, a Jewish girls table, a Jewish boys table, a table of middle class Irish boy, a table of kids who were into heavy metal music. तर धेरै पछि बल्ल उनलाई अनुभूति हुन्छ कि त्यसरी काला जातिको केटाकेटीलाई दोष लगाउनु उनको गल्ती थियो। उक्त विद्यालयमा केवल काला बच्चाहरूले प्रयोग गर्ने टेबल मात्र नभई अन्य अलग अलग टेबलहरू पनि थियो, जस्तै इटालियन केटाकेटीले प्रयोग गर्ने टेबल, यहुदी केटीले प्रयोग गर्ने टेबल, मध्यम वर्गीय आइरिस केटाले प्रयोग गर्ने टेबल, हेभी मेटल म्युजिकतिर लागेका केटाहरू बस्ने टेबल आदि। यी सबै अलग अलग टेबलहरूलाई के सङ्केत गर्दथ्यो भने केवल काला जातिको केटाकेटी मात्र अलग्गै बस्न चाहने होइनन् कि अरू समूहका केटाकेटी पनि अलग अलग आफ्नो समूहमा बस्न चाहन्छन् भन्ने कुराको सङ्केत गर्छ। र उसले त्यो स्कुलमा के देख्छ भन्दा त्यहाँ त नट ओन्ली ब्ल्याक टेबल, कालो टेबल मात्र छैन, त्यहाँ के छ, इटालियन टेबल पनि छ, ज्युइस गर्ल्सको टेबल पनि छ, ज्युइस भनेको यहुदी है, ज्युइस बोयको टेबल पनि छ, टेबल अफ आइरिस मिडल क्लास आइरिसको पनि छ, टेबल अफ हेभी मेटल ग्याङको पनि टेबल छ। भनेपछि काला जातिको मात्र अलग्गै टेबल त होइन नि, त्यहाँ त अरू फरक समूहको टेबल पनि छ। यसबाट के बुझिन्छ भन्दा काला जाति मात्र अलग्गै हुन चाहने होइन कि आफ्नो समूह बनाएर मान्छे अलग अलग बस्न चाहन्छन् होइन। हेभी मेटलमा लाग्ने मान्छेहरू हेभी मेटलकै ग्रुपमा बस्न चाह्यो हो, इटालियन केटाकेटीहरू इटालियन टेबलमै गएर बस्न चाहे, ज्युइस गर्ल्सहरू ज्युइस गर्ल्स र ज्युइस बोइजकै टेबलमा गएर बस्न चाहे भने काला केटाहरू कालो टेबलमा गएर बस्न चाहे र त्यहाँ गएर बसे भने काला केटाकेटीहरूले के गल्ती गरे त, गल्ती नै गरेनन्। त्यही भएर काला जातिको बारेमा त्यस्तो सोच्नु चाहिँ मेरो के रहेछ, गलत धारणा रहेछ भन्ने कुरा बल्ल त्यहाँनिर उसले बुझ्छ। र फाइनली द राइटर ड्रज द कन्क्लुजन द्याट देयर आर टु रिजन्स of segregation. One, the legacy of racial discrimination, color discrimination among people in various pretexts is still there in our society. And next, we ourselves like to be segregated. Normally, we do not mix up with all the people in the society. We mix with other if our interest matches. Segregation is seen when we make group of similar-minded people. र अन्त्यमा लेखकले के निष्कर्ष निकाल्छन् भने अलग अलग आफ्नो समूह बनाइ बस्नुको पछाडि दुईवटा कारणहरू हुन सक्दछ। एकमा विभिन्न बहानामा जात भाषा रङको आधारमा गरिने विभेदका परम्पराहरू अझै पनि हाम्रो समाजमा जिउँदै छ। त्यसैले एउटा समूह वर्गको मानिस अर्को समूह वर्गको मानिससँग हतपत मिल्दैनन् वा एक हुँदैनन्। दोस्रोमा त्यस्ता विभेदहरू नभए तापनि हामी जुनसुकै समूहसँग सजिलै घुलमिल हुँदैनौँ, किनकि हामी आफ्नो रुचि चाहना इच्छा मिल्ने समूह वा साथीहरूसँग मात्र बस्छौँ वा घुलमिल हुन्छौँ। जब हामी समाजमा एउटै सोचाइ र विचार भएको मानिसहरूको समूह निर्माण गर्छौँ, हामी स्वतः अलग हुन्छौँ वा अलग भए जस्तो देखिन्छौँ। र राइटरले अन्तिममा के निष्कर्ष निकाल्यो भन्दा यसरी सेग्रिगेसन हुनु, इटालियन टेबल अलग्गै हुनु, ज्युइस टेबल अलग्गै हुनु, ब्ल्याक बोय बस्ने टेबलहरू अलग्गै हुनु, हेभी मेटलको ग्रुपको टेबल अलग्गै हुनु भनेको के हो त, दुईटा कारण हुन सक्छ यसको लागि भनेर राइटरले निष्कर्ष निकाल्छ। सेग्रिगेसन हुनुको दुईटा कारण छ, सेग्रिगेसन भनेको अलग अलग हुनुको दुईटा कारण छ। एउटा कारण त के भयो भन्दा जातीय विभेद छ, रङको विभेद छ, डिस्क्रिमिनेसन अमङ भेरियस
अमङ पिपल इन भेरियस प्रिटेक्स्ट विभिन्न बाहनामा हाम्रो समाजमा के छ विभेदहरू छ जातको आधारमा गरिने विभेद भाषाको आधारमा गरिने विभेद रङको आधारमा गरिने विभेदहरू अझै पनि छ यो अझै पनि यो विभेद भएपछि मान्छेहरू स्वत के हुन सक्छ अलग अलग बस्न सक्छ एउटा कुरा अर्को कुरा चाहिँ हामी आफै पनि के हुन चाहन्छौँ अलग्गै बस्न चाहन्छौँ हामी पनि समाजमा भएको सबै मान्छेसँग एकचोटि मिक्सअप हुँदैनौँ किन मिक्सअप हुँदैनौँ भन्दा हाम्रो विचार उनीहरूको विचार नमिल्न सक्छ त्यही भएर हामी अलग्गै हुन्छौँ सेग्रिगेटेड हुन्छौँ किन हुन्छौँ भन्दा हामी आफ्नो भाषा आफ्नो विचार आफ्नो सोचाइ मिल्ने साथीहरूको अलग अलग समूह निर्माण गर्छौँ जब आफ्नो भाषा आफ्नो रुचि आफ्नो विचार मिल्ने साथीहरूको अलग अलग समूह बनाउँछौँ त्यो अलग भएको सेग्रिगेसन भएको त स्वतः देखिन्छ त्यही भएर सेग्रिगेसन हुनुमा दुईटा कारण छ यसरी दुईटा कारणमध्ये एउटा कारणमा चाहिँ जातको भाषाको धर्मको लिङ्गको आधारमा समाजमा भेदभावको परम्परा कायम नै छ यसले पनि मान्छेलाई के गराउँछ अलग्गै बस्न बाध्य गराउँछ अथवा सेग्रिगेटेड हुन बाध्य गराउँछ दोस्रो कारणमा चाहिँ हामी के गर्छौँ सबैसँग समाजमा सबैसँग हामी मिक्सअप हुँदैनौँ किन मिक्सअप हुँदैनौँ भन्दा हामी आफ्नो भाषा संस्कृति विचार रहन सहन सोचाइ मिल्ने साथीसँग मात्र बस्छौँ नि त समाजमा कलेजमा पनि हामी सबै विद्यार्थी सबैसँग एकचोटि मिक्सअप भएर बसेको त हामी देख्दैनौँ केटीको ग्रुप अलग्गै हुन्छ केटाको ग्रुप अलग्गै हुन्छ केटामध्ये पनि अर्को ग्रुप अलग्गै हुन्छ केटीहरूमा नि सबै फेरि केटीको एउटै ग्रुप हुँदैन त्यहाँ पनि अलग अलग ग्रुप हुन्छ त्यो ग्रुप किन हुन्छ भन्दा त्यो ग्रुपमा के हुन्छ हाम्रो कुरो मिल्छ हाम्रो विचार मिल्छ हाम्रो भावना मिल्छ we have similar mind हाम्रो माइन्डहरु सिमिलर छ यस अर्थमा हामी ग्रुप बनाउँछौँ जब हामी ग्रुप बनाउँछौँ त्यसपछि सेग्रिगेसन भएको त स्वतः देखिन्छ नि त्यही भएर मैले किन ब्ल्याक केटाहरूलाई आरोप लगाए होला भनेर अहिले चाहिँ राइटरलाई दुःख लाग्छ यो एसे अब हामी यसो क्वेसन एन्सरको पनि छलफल गरौँ व्हाट एक्ज्याक्टली इज ब्ल्याक टेबल यहाँ किताबमा ब्ल्याक टेबल भनेर धेरै प्रयोग गरिएको छ यो ब्ल्याक टेबल भनेको के हो त वास्तवमा कालो टेबल हो कि यसको अथवा केही मिनिङहरु छ हिडन मिनिङहरु छ भनेर खोज्ने प्रयास गर्छौं हामी द फ्रेज ब्ल्याक टेबल हैज टु मिनिङ यो जुन ब्ल्याक टेबल भन्ने फ्रेज प्रयोग भएको छ यसको दुईटा मिनिङ हुन सक्छ अन द सर्फेस लेभल बाहिरी सतहमा हेर्दाखेरि बोक्रामा हेर्दाखेरि अन द सर्फेस लेभल इट रियली मिन्स अ टेबल इन ब्ल्याक कलर यसको एउटा मिनिङ के हुन सक्छ कालो रङ लगाएको टेबल हुन सक्छ इट्स कनोटेटिभ भनेको लुकाइएको मिनिङ भित्री मिनिङ हो सर्फेस भन्दा भित्री मिनिङ चाहिँ के हुन सक्छ नेक्स्ट इट्स कनोटेटिभ मिनिङ इज रेसियल सेग्रिगेसन प्रिभ्यालेन्ट इन अमेरिकन सोसाइटी यसको भित्री मिनिङ कनोटेटिभ मिनिङ भनेको लुकाइएको मिनिङ चाहिँ के हुन सक्छ रेसियल सेग्रिगेसन जातीय विभेद हुन सक्छ प्रिभ्यालेन्ट भनेको अस्तित्वमा रहेको इन अमेरिकन सोसाइटी अमेरिकी समाजमा अस्तित्वमा रहेको जातीय विभेदलाई पनि जनाएको हुन सक्छ त्यही भएर द फ्रेज ब्ल्याक टेबल हैज टु मिनिङ वान इज टेबल इन रियल्ली ब्ल्याक कलर नेक्स्ट वान इज रेसियल सेग्रिगेसन इन अमेरिकन सोसाइटी यसरी दुईटा मिनिङ हुन्छ यो ब्ल्याक टेबल भन्ने फ्रेजको नम्बर बी ग्राम सेज दैट on a recent visit to his old junior high school he came upon something that he never expected to see again. Why do you think the sight of the all black table was such a surprise to him? अब यो लेखकले ग्रामले के भनेको छ भन्दा उ आफ्नो पुरानो विद्यालय जुनियर हाई स्कुलमा जाँदा उले के देख्यो केही चीजहरु देख्यो जुन चाहिँ उले के गरेको थिएन देख्नु पर्छ भन्ने आशा गरेको थिएन he never expected to see again पहिला देख्थ्यो अब चाहिँ त्यस्तो चीजहरु छैन होला त्यहाँनेर भन्ने आशा गरेर गएको तर ठ्याक्कै त्यो चीज चाहिँ रहेछ त्यो चीज के थियो ब्ल्याक टेबल थियो नि त Why do you think the sight of all black table was surprise to him? त्यो ब्ल्याक टेबल देख्दा किन सरप्राइज भयो त्यो धेरै सरप्राइज दङ्ग पर्नुपर्ने कारण के थियो भन्छ क्वेशनले He was very much surprised to see all black table still there in his former high school. The all black lunch table in cafeteria is a strong proof that how only a little changes has taken place in American society since 1970s. The all black lunch table in cafeteria is a strong proof that the remains of racial segregation, racial discrimination, gender discrimination and color discrimination are still there in America. अब यसले के देखाउँछ भन्दा he was very much surprised to see all black table. त्यो black table देख्दा उ के भयो एकदम दङ्ग पर्यो. Still there in his former high school. The black lunch table in cafeteria is a strong proof. त्यो चमेना गृहमा त्यो ब्ल्याक टेबल बस्नु भनेको त्यो के हो त एकदम बलियो प्रमाण हो के को how only a little changes has taken place in American society since 1970s. त्यो क्याफेटेरियामा ब्ल्याक टेबल हुनु भनेको चाहिँ के को प्रमाण हो भन्दा 1970 सालदेखि अमेरिकामा के भएको छ थोरै मात्र चेन्ज भएको छ है अझै पनि अमेरिकन समाज उस्तै छ भन्नेको सबैभन्दा राम्रो प्रमाण हो त्यो चाहिँ
all black lunch table in cafeteria is a strong proof that remains of racial remains भनेको अझै पनि के छ अस्तुहरू बाँकी छ रिमेन्सहरू प्रभावहरू बाँकी नै छ के को प्रभावहरू रेसियल सेग्रिगेसन जातीय विभेदको प्रभाव अझै पनि बाँकी छ रेसियल डिस्क्रिमिनेसन जातीय विभेदको परम्परा अहिले पनि बाँकी नै छ जेन्डर डिस्क्रिमिनेसन महिला र पुरुष बीच गरिने विभेद अझै पनि बाँकी छ कलर डिस्क्रिमिनेसन रङको आधारमा अमेरिकन समाजमा विभेद गरिन्छ त्यो अझै पनि अमेरिकामा बाँकी नै छ ती चीजहरू अझैसम्म हटिसकेको छैन भन्ने प्रमाण चाहिँ केले दिन्छ ब्ल्याक टेबलले दिन्छ द अमेरिकन गभर्नमेन्ट हैज स्टार्टेड इंटीग्रेशन प्रोसेस इन अमेरिकन पब्लिक स्कूल सिन्स 1950s various laws have made segregation illegal and unconstitutional हैन जस अमेरिकन सरकारले त 1950 देखि नै के गर्नुपर्छ पब्लिक स्कुललाई के गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ इन्टिग्रेसन भनेको काला जातिको लागि अलग्गै र गोरा जातिको लागि अलग्गै विद्यालय बनाउनु हुँदैन इन्टिग्रेसन गर्नुपर्छ एक ठाउँमा पढ्ने वातावरण बनाउनुपर्छ भनेको हो नि त अनि उनले विभिन्न कानुनहरू पनि बनाए ती कानुनको नजरमा यसरी अलग अलग गर्नु भनेको के थियो अवैधानिक थियो असंवैधानिक थियो डिस्पाइट अल दिस एफर्ट यति धेरै प्रयासहरू गर्दा गर्दै पनि द अमेरिकन सोसाइटी इज स्टिल डिभाइडेड इन द नेम अफ रेस कलर एन्ड ओरिजिन यति धेरै प्रयास गर्दा पनि अमेरिकन समाज आज पनि के छ विभाजित छ के को नाममा विभाजित छ जातिको नाममा विभाजित छ रङको नाममा विभाजित छ र उत्पत्तिको आधारमा विभाजित छ एज द राइटर स अल ब्ल्याक टेबल व्हिच इज द साइन अफ सेग्रिगेसन इन हिज फर्मर हाई स्कुल ही वाज भेरी मच सरप्राइज त्यसैले जब ऊ 14 वर्षपछि आफ्नो विद्यालयमा गयो कालो टेबल अझै पनि त्यहाँ देख्दाखेरि यो सेग्रिगेसनको विभेदको चाहिँ चिन्ह हो त्यो विभेदको चिन्ह अझै पनि अमेरिकन समाजमा बाँकी नै रहेछन् है भनेर ऊ चाहिँ के भयो दङ्ग पर्यो भन्न खोजेको क्वेसनले ओके नम्बर डी मा जाउँ है हामी नम्बर सी को त त्यही रिभिजनै हो व्हाई डिडन्ट ग्राम सिट एट द ब्ल्याक टेबल व्हेन ही वाज इन जुनियर हाई स्कुल जब ऊ जुनियर हाई स्कुलमा थियो त्यो ब्ल्याक टेबलमा किन बसेन भन्छ वेल ही वाज स्टुडेन्ट ही अटेन्डेड सच a school where most of the students were white he never sat on at the black table in cafeteria simply because over there he didn't want to lose his white friends and he didn't want to be called racist or by sitting there he wouldn't be making anti-white statement अब ग्राम किन ब्ल्याक टेबलमा बसेन भन्छ ब्ल्याक टेबल नबस्नुको कारण चाहिँ के हो त भन्दा उ चाहिँ कुन स्कुल गयो while he was a student he attended such a school where most of the students were white अब उ विद्यालय जाने बेलामा त्यस्तो विद्यालयको जहाँ चाहिँ धेरै जसो विद्यार्थीहरू चाहिँ को थिए गोरा जातिका थिए he never sat on at the black table त्यो ब्ल्याक टेबलमा कहिले पनि बसेन simply because over there he didn't want to lose his white friends अब ब्ल्याक टेबलमा बसेर के गर्नु छैन उलाई आफ्नो सेतो साथीहरू गोरा साथीहरू गुमाउनु छैन अर्को कुरा चाहिँ he didn't want to be called racist यदि दिनभरि व्हाइट साथीसँग बस्ने तर खाने बेलामा अलग ब्ल्याक टेबलमा गएर बस्यो भने के हुन्छ उलाई नस्लवादी यो त जातिवादी रहेछ व्हाइट र के रे ब्ल्याकको मिलन हुनु हुँदैन भन्ने सोचाइ राख्ने मान्छे रहेछ भन्ने आरोप आउँछ नि त उलाई त्यो डरले गर्दा उ त्यहाँ बस्ने थिएन और बाइ सिटिङ देयर ही वुडन्ट बी मेकिङ एन्टी व्हाइट स्टेटमेन्ट अथवा यदि त्यो ब्ल्याक टेबलमा गएर बस्यो भने मान्छेले के रूपमा बुझ्ने भए यो त व्हाइटसँग त नमिल्दो रहेछ यो त व्हाइटको विरोधी रहेछ भनेर बुझ्छ नि त मान्छेहरूले हो त्यो नबुझोस् उलाई चाहिँ नि साथी गुमाउनु नपरोस् उलाई जातिवादीको आरोप नलागोस् अथवा ऊ एन्टी व्हाइट रहेछ व्हाइटहरूको विरुद्धमा रहेछ भन्ने कुरा नबुझोस् त्यस्तो आरोप नलागोस् भनेर ऊ चाहिँ के गर्थे व्हाइट त्यो ब्ल्याक टेबलमा कहिले पनि बस्दैनथे Number E, when he was a junior high school student, whom did Graham blame for the existence of the exclusively black lunch table, whom or what does he now see as a cause of the table's existence? When he was a junior high school student, जब ऊ junior high school student थियो, ग्रामले कसलाई आरोप लगाउँथ्यो त्यो कालो टेबल त्यहाँ क्याफेटेरियामा हुनुको पछाडि कसको कारण छ कसको हात छ भनेर कसलाई आरोप लगाउँथ्यो whom or what does he now see as the cause of the table's existence तर अहिले चाहिँ टेबल अस्तित्वमा हुनुको कारण के होला किन होला भनेर के सोच्छ उले भन्छ at the beginning when he saw the black table in cafeteria he got angry with रिसायो he thought that the US government is doing right thing by enacting integration program but the African American students themselves do not like to be integrated उले के भन्छ भन्दा उ त US सरकारले सहयोग सपोर्ट गर्छ के भन्छ US government is doing right thing by enacting integration program यो अमेरिकी सरकारले त इन्टिग्रेसन प्रोग्रामलाई कानुनद्वारा के बनायो राम्रो बनाएको छ इन्टिग्रेसन हुनु भनेको त राम्रो हो तर अफ्रिकन अमेरिकन बच्चाहरू नि के हुन चाहँदैनन् इन्टिग्रेसनमा जान चाहँदैनन् मिलेर बस्न चाहँदैनन् त्यही भएर यो अफ्रिकन अमेरिकन बच्चाहरूले गर्दा अथवा काला जातिको बच्चाले गर्दा
युएस सरकारको युएस गभर्नमेन्टको यो इन्टिग्रेसन प्रोग्राम असफल हुने भयो भन्ने ठान्छन् र यसको लागि उले काला जातिको बच्चाहरूलाई आरोप लगाउँछ। He believed that the black kids were the reason why other kids didn't mix more. उसले त अझ केसम्म हुन्छ भने यो काला जातिकै केटाहरूको कारणले गर्दा काला जातिकै केटाकेटीको कारणले गर्दा अरू केटाकेटीहरू के गर्दैन यो काला जातिको केटाकेटीसँग आएर मिसिन चाहँदैन किनभने काला जातिको केटाकेटी आफै मिसिन चाहँदैनन्। अब म साथी हुँ ल आऊ मसँगै बसौँ मसँगै खेलौँ भनेर भन्दैन भने अरू किन आउँछ। त्यही भएर काला जातिकै केटाकेटीको कारणले गर्दा अरू केटाकेटीहरू उनीहरूसँग मिसिन चाहँदैन। यसमा पुरा दोष के छ काला जातिको केटाकेटीको छ भन्ने सोच्ने गर्दथे। He believed that the self-segregation of black is the main cause of white bigotry or biasness. उसले के पनि सोच्ने गर्थे भन्दा आफै के हुन्छ सेग्रिगेसन भएर जान्छ, आफै अलग अलग हुन चाहन्छन् ब्ल्याक केटाकेटीहरू काला जातिका केटाकेटीहरू आफै अलग अलग भएर बस्न चाहन्छन्। यसरी अलग हुने मिसिनै नचाहने भएर पो व्हाइटहरूले के गर्छन् बिगट्री गर्छन् अथवा बायसनेस गर्छन्। व्हाइटहरूले दबाउने हेप्ने अनि विभेद गर्ने काम गर्छन्। यसको व्हाइटले त्यसै विभेद गरे होइन ब्ल्याकै कारणले व्हाइटले विभेद गरे हो किनभने ब्ल्याकहरू के हुन चाहँदैनन् मिसिनै चाहँदैनन् भनेर सोच्ने गर्थे। बट he was wrong to blame black students for such condition. तर उले अहिले के रियलाइज गर्छ भन्दा त्यस कारणको लागि त्यस्तो अवस्था आउनको लागि ब्ल्याक स्टुडेन्ट जिम्मेवार छैनन्। Now he believes that there are two reasons for the existence of black table. र यो ब्ल्याक टेबल त्यहाँ समाजमा हुनु भनेको चाहिँ के छ दुईटा कारण छ। ब्ल्याक टेबल भनेको के हो भनेर त अगाडि पनि भनिसक्यो। एउटा त ब्ल्याक टेबल इन ब्ल्याक कलर हो, एउटा चाहिँ के हो समाजमा विभेद हो है। त्यही भएर ब्ल्याक टेबललाई कोट अनकोट भित्र हालेका छौँ हामीले है। दुईटा कारण हुन सक्छ सेग्रिगेसन हुनुको। वान द लिगेसी अफ रेसियल डिस्क्रिमिनेसन, कलर डिस्क्रिमिनेसन एन्ड डिस्क्रिमिनेसन एमङ पिपुल इन भेरियस प्रिटेक्ट इज स्टिल देयर इन आवर सोसाइटी। एउटा कुरा चाहिँ किन मान्छेहरू सेग्रिगेसन हुन चाहन्छन् भन्दा लिगेसी भनेको परम्परा, के को परम्परा बाँकी नै छ हाम्रो समाजमा रेसियल डिस्क्रिमिनेसन जातीय विभेद, कलर डिस्क्रिमिनेसन रङको आधारमा गरिने विभेद, डिस्क्रिमिनेसन एमङ पिपुल इन भेरियस प्रिटेक्स्ट भनेको बाहना, विभिन्न बाहनामा मानिसहरू बीच के छ डिस्क्रिमिनेसन छ। यही डिस्क्रिमिनेसनको कारणले गर्दा के हुँदैन समाजमा 100% के हुँदैन इन्टिग्रेसन हुँदैन, इन्टिग्रेटेड हामी कहिल्यै पनि हुँदैनौँ। र अर्को कुरा चाहिँ नेक्स्ट वी आवरसेल्भ्स लाइक टु बी सेग्रिगेटेड। अर्को कुरा चाहिँ हामी आफै पनि चाहे त्यो हामीलाई कसैले जातीय आधारमा विभेद गरोस् वा नगरोस्, रङको आधारमा विभेद गरोस् वा नगरोस्, उत्पत्ति र भाषाको आधारमा विभेद गरोस् वा नगरोस्, हामी चाहिँ के हुन चाहन्छौँ हामी आफै सेग्रिगेटेड हुन चाहन्छौँ। किन सेग्रिगेटेड हुन चाहन्छौँ अथवा किन अलग अलग हुन चाहन्छौँ भन्दा नर्मली वी डु नट मिक्स अप विथ अल द पिपल इन द सोसाइटी। समाजमा पनि हामी सबै मान्छेसँग मिक्स अप भएर त हिँड्दैनौँ। We mix up with other if our interest matches. हामी अरूसँग कतिखेर मिक्स अप हुन्छौँ कतिखेर मिसिन्छौँ भन्दा जब हाम्रो रुचि र चाहना इच्छाहरू मिल्छन् त्यति बेला मात्र हामी मिक्स अप हुन्छौँ। सेग्रिगेसन इज सिन when we make group of similar minded people. जब एउटै सोचाइ एउटै विचार भएको मान्छेहरूको समूह बनाउँछौँ हामी, त्यो समूह बनाउने बित्तिकै त्यहाँ सेग्रिगेसन अथवा अलग अलग भएको त देखि नै हाल्छ। त्यही भएर अलग अलग हुनु अथवा सेग्रिगेसन हुनुमा दुईवटा कारण छ। एउटा चाहिँ भाषा धर्म संस्कृतिको आधारमा गरिने विभेदले गर्दा हामी अलग भएर बस्न चाहन्छौँ र त्यहाँ सेग्रिगेसन देखिन्छ। अर्को कुरा चाहिँ हामी आफ्नो विचार मिल्ने साथीको समूह निर्माण गर्छौँ, जब अलग अलग ग्रुप निर्माण हुन्छ त्यसपछि सेग्रिगेसन त्यहाँ देखिन्छ भनेर राइटरले लास्टमा कन्क्लुजन निकाल्छ। ल यति रहेछ यो एसेको कजन इफेक्टबाट निकालिएको यो लरेन्स ओटिस ग्रामको द ब्ल्याक टेबल इज स्टिल देयर भन्ने च्याप्टरको हामीले समरी र क्वेसन एन्सरमा छलफल गऱ्यौँ। हजुरहरूको फिडब्याक के कस्तो छ फिडब्याक पाउनु पाए फेरि हामी अर्को राम्रो योभन्दा राम्रो उत्कृष्ट भिडियोहरू बनाउन हामीलाई चाहिँ सहयोग मिल्थ्यो भन्ने आशा गर्दछौँ। र हाम्रो युट्युब च्यानल प्याराडाइज मुस्ताङलाई सब्सक्राइब गरिदिनु होला ताकि अनि नजिकै रहेको घन्टीमा पनि थिचिदिनु होला ताकि तपाईहरुले हामीले हालेको भिडियो छिटो सबैभन्दा पहिलो हेर्न पाउनुहुन्छ। हस्त धन्यवाद यहाँहरुलाई। ह्याभ अ गुड डे। थ्यांक यू।